दर्शकबिन स्वागत छ हिट नेपालको चियो चर्चामा म विकास सुवेदी। यो दसैँ र तिहारसम्म यति धेरै फिल्म छन् कि जसले गर्दा आजकल यति धेरै प्रोग्रामहरू जुधिरहेका छन् भइरहेका छन् र त्यसैले गर्दा मैले त्यति धेरै भिडियोहरू रेकर्ड गर्न पनि पाएको छैन, डेली चियो चर्चा आउन पाइरहेको छैन। र आज हामीले बिहानै एउटा चियो चर्चामा तपाईँहरूलाई धेरै कुराहरूको बारेमा जानकारी गराइसक्यौँ र अझै हामीसँग धेरै न्युजहरू भएको कारणले गर्दा आज म दोस्रो चियो चर्चा बनाउँदैछु। सुरु गरौँ आजको पहिलो चियो चर्चा चलचित्र खुस्माको रिपोर्टबाट। चलचित्र खुस्मा आज असोजको 3 गते बिहिबारबाट प्रदर्शनमा आएको छ र आज संविधान दिवसको बिदा समेत परेकोले चलचित्रलाई बिहिबारबाट रिलिज गरिएको हो र आज चलचित्रले एकदमै राम्रो व्यापार गरिरहेको छ। बिहानैदेखि दर्शकहरूको अकुपेन्सी एकदमै राम्रो छ, त्यसै गरी दिउँसोबाट दर्शकहरूको अझ अकुपेन्सी बढ्न थालेको छ भने साँझ त्यसै गरी रातिमासम्म चलचित्र खुस्मा हेर्न दर्शकहरूको राम्रो बुकिङ रहेको छ। त्यसै गरी यो चलचित्रमा दर्शकहरूको राम्रो उपस्थिति भइसकेपछि चलचित्रका मुख्य दुई कलाकार धीरज मगर त्यसै गरी उपासना सिंह ठकुरी चलचित्रको टिमसँगै विभिन्न हलहरूमा पुगिरहेका छन् र हामीले तपाईँहरूलाई यहाँ एउटा रिपोर्ट पनि देखाउनेछौँ जहाँ तपाईँहरूले यहाँ दर्शकहरूको क्रेज देख्न सक्नुहुन्छ। धीरज त्यसै गरी उपासना पुग्दा के भयो तपाईँहरूले यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ र चलचित्रले राम्रो व्यापार गरिसकेपछि धीरज र उपासना एकदमै खुसी देखिएका छन् र दर्शकहरूले धीरज र उपासनाको जोडीलाई पनि एकदमै रुचाएका छन्, त्यसै गरी चलचित्रलाई पनि एकदमै रुचाएका छन्। विशेष गरी चलचित्रमा धीरज र उपासनाको जुन प्रेम कथा छ त्यसलाई एकदमै रुचाएका छन् भने त्यसै गरी यसमा जुन माओवादीको जनयुद्धको जुन बेलाको समयको एउटा प्रेम कथा छ त्यो कथालाई त्यसै गरी त्यहाँ जुन परिवारले पाएको पीडाको कुराहरू छ, एउटा त्यति बेला द्वन्द्वकालमा एउटा परिवारले भोगेको कुराहरू छ, त्यसै गरी एउटा महिलाले भोग्नु परेको कुराहरूलाई यसमा देखाइएको छ जसलाई दर्शकहरूले रुचाएका छन्। त्यसै गरी यो चलचित्रले आज काठमाडौँ लगायत काठमाडौँ बाहिरका विभिन्न सहरहरूमा एकदमै राम्रो व्यापार गरेको छ। तपाईँहरूलाई म यहाँ चलचित्रका वितरक गोविन्द साईले के भन्छन् त चलचित्र कहाँ कहाँ कस्तो चलेको छ, चलचित्रले आज कस्तो व्यापार गर्न सक्छ के भन्छन् उनी त्यो पनि देखाउनेछु। तर त्योभन्दा अगाडि नायक धीरज मगर त्यसै गरी उपासना सिंह ठकुरी हलमा पुगिसकेपछि त्यहाँ प्रतिक्रिया पाइसकेपछि उनीहरू के भन्छन्, उनीहरू एकदमै खुसी देखेका छन्। दर्शकको केही बाइटसँगै उनीहरूको थोरै यहाँ बाइट देखाउन गइरहेको छु। अडियन्सहरूले यति माया गर्नुभएको छ अहिले, अब आजैदेखि नै हुन्छ नि पार्ट टू कहिले आउँछ भनेरै हामीलाई सोधिरहनु भएको छ। सो त्यो भनेको त हाम्रो लागि एकदमै राम्रो कुरा पनि हो अनि हजुरले भनेको जस्तै एकदमै मन पराइदिनु भएको छ। सो डेफिनेटली लाइक फ्युचरमा पनि अब काम गर्ने त हाम्रो इच्छा त भयो। त्यही माथि उपाधि जोडी, वाउ, उपाधि नै पाइसक्नु भएछ तपाईँहरूले त। जीवनमा के उपाधि चाहिँ पाइदै हुन्छ जस्तो लाग्छ यो उपाधि जोडीले? त्यही हो, खुस्माले 51 दिन मनाओस् त्यही नै हो हाम्रो। तपाईँहरूले सुनिहाल्नुभयो धीरज मगर र उपासना सिंह ठकुरी एकदमै खुसी देखिएका छन्, एकदमै मक्क छन् किनभने धीरजको पनि पछिल्ला केही चलचित्रहरूले खासै राम्रो व्यापार गर्न सकेको छैन। तर उपासना सिंह ठकुरी भने एकदमै लक्की नायिका पनि भन्छन् उनलाई सबैले, उनी जुन चलचित्रमा हुन्छन् ती चलचित्रहरूले राम्रो व्यापार गरिरहेका छन्। पछिल्लो उनको चलचित्र हात्ती छापलाई छोड्ने हो भने र यसमा धीरज र उपासनाको जोडीले एकदमै तहल्का मचाइसकेको छ। धीरज र उपासनाको स्टारडम पनि एकदमै देखिएको छ। अब यो चलचित्रले आज कति व्यापार गर्यो, यो चलचित्रले बाहिर पनि बुटोलमा एकदमै हाउसफुल व्यापार रहेको, त्यसै गरी नेपालगञ्ज लगायत पूर्वका धरानदेखि हरेक ठाउँमा चलचित्रको व्यापार, चितवनमा एकदमै राम्रो व्यापार गरेको कुरा आएको छ भने काठमाडौँका मल्टिप्लेक्सहरू लगायत अन्य जति पनि हलहरू छन् चलचित्रले राम्रो व्यापार गरेको छ। चलचित्रका भित्र गोविन्द साई के भन्छन् म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु। नेपाल अधिराज्यभर फिल्म एकदमै हाउसफुल छ, जस्तै पोखरा, दमौली, जहाँ कि हामीले कुनै पनि बेला हामीले हाउसफुल देख्न सक्दैनौँ, त्यो दमौलीमा पुरै सो हाउसफुल छ। पोखराको सबै स्क्रिनहरू हाउसफुल छ बिहानैदेखि नै, बुटोलको सबै स्क्रिनहरू बिहानैदेखि हाउसफुल छ होइन, त्यसपछि काउसी जस्तो सिनेमा पनि बिहानैदेखि हलहरू हाउसफुल छ। त्यसले गर्दा पोखरादेखि अल नेपाल हाउसफुल छ होइन, यो भनेको लागि दुबई हाम्रो फिल्मको लागि
यो शुभ सङ्केत हो। तपाईँले सुनिहाल्नुभयो गोविन्द साईको कुरा, चलचित्रले एकदमै राम्रो व्यापार गरेको उनले बताएका छन् र चलचित्रको वर्ड अफ माउथ पनि राम्रो छ जसले गर्दा चलचित्रले राम्रो व्यापार गर्ने देखिएको छ। हामी खुस्मा टिमलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। त्यसै गरी आजको दोस्रो चियो चर्चामा चलचित्र बेहुली फ्रम मेगौलीको ट्रेलर आएको छ, त्यो बारेमा म तपाईँहरूलाई यहाँ ट्रेलर कस्तो छ यहाँ बताउनेछु। तपाईँलाई जानकारी गराउँ, स्वस्तिमा खड्का र निश्चल बस्नेतले निर्माण गरेको चलचित्र बेहुली फ्रम मेगौली यही घटस्थापनाको दिनदेखि अझ भनौँ असोजको 17 गतेबाट प्रदर्शनमा आउँदैछ। यो चलचित्रको योभन्दा अगाडि केही गीतहरू त्यसै गरी टिजर आइसकेको छ भने आज ट्रेलर आएको छ र यो ट्रेलर भने टिजरको नै एउटा एक्सटेन्डेड भर्सन रहेको छ। टिजरमा तपाईँहरूले जे जे कुराहरू हेर्नुभएको थियो त्यही सँगसँगै त्यो बाहेक अन्य केही कुराहरू देखाएर यो ट्रेलर बनाइएको छ। ट्रेलरमा एकदमै नयाँ कुराहरू त छैन, हामीले टिजरमा नै अलरेडी हेरिसकेका छौँ। र तपाईँहरूलाई जानकारी गरौँ, चलचित्र बेहुली फ्रम मेगौलीलाई दुईजना निर्देशकले निर्देशन गरेका छन्। एकजना छन् आकाश बराल, त्यसै गरी अर्का छन् सज्जन काफ्ले र यो चलचित्रको कार्यकारी निर्मातामा शङ्कर पाण्डे र फिरोज खड्का रहेका छन् भने चलचित्रको मुख्य कलाकारमा स्वस्तिमा र निश्चलसँगै लोकेन्द्र लेखक, विजय बराल, वसुन्धरा भुषाल, त्यसै गरी सिमरन खड्का, रक्षा थापा, आमिर गौतम, लोबिना तुलाधार लगायत थुप्रै कलाकारहरूको उपस्थित रहेको छ। र ट्रेलर एकदमै रमाइलो छ, एकदमै कमेडीले एकदमै भरिएको ट्रेलर रहेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि एकजना युवती जो चाहिँ 30 वर्ष पुग्न लागेकी छिन् तर उनको विवाह भएको छैन र उनको विवाह हुन एकदमै गाह्रो छ जसले गर्दा उनलाई एकदमै सामाजिक रूपमा पीडा भोग्नु परेको छ, धेरैको कुराहरू सुन्नु परेको छ। त्यसै गरी एउटा छोरीको विवाह गर्नको लागि एउटा परिवारमा कति दुःख हुन्छ, अझ भनौँ उमेर पुगिसकेकी छोरीको बिहे हुन नसक्दा छिमेकीबाट, आफन्तहरूबाट, समाजबाट के कस्ता कुराहरू सुन्नुपर्छ, त्यो एउटा परिवारको पीडालाई पनि यो ट्रेलरमा देखाइएको छ। यो फिल्ममा त्यही कुराहरू नै छ तर एकदमै रमाइलो पारामा देखाइएको छ। ट्रेलर एकदमै रमाइलो छ, गीतले एकदमै चर्चा कमाइसकेको छ जसले गर्दा चलचित्रले राम्रो व्यापार गर्न सक्ने देखिएको छ। अब चलचित्रले कस्तो व्यापार गर्छ, चलचित्र कस्तो छ, त्यो त हामी तपाईँहरूलाई चलचित्र हेरिसकेपछि जानकारी दिइहाल्नेछौँ। पछिल्लो समय नायक सौगात मल्लको हातमा एकदमै धेरै चलचित्रहरू छन्, एक पछि अर्को चलचित्रहरू उनले साइन पनि गर्दै आएका छन् र यसै क्रममा सौगात मल्ल एउटा नयाँ चलचित्रमा जोडिएका छन्। चलचित्रको नाम भने विनोद रहेको छ र यो चलचित्रलाई स्काईफल पिक्चर्सको ब्यानरमा निर्माण हुँदैछ भने बलिराम चौहानले निर्देशन गर्दैछन्। त्यसै गरी यो चलचित्र चाहिँ एउटा पौराणिक कथामा निर्माण हुने बताइएको छ र चलचित्रको एउटा थिम पोस्टर पनि निर्माण पक्षले सार्वजनिक गरेको छ। यो थिम पोस्टरमा एउटा लामो कपाल पालेको व्यक्ति जो चाहिँ हेर्दा फेरि भगवान शिवको अवतार जस्तो देखिन्छन् तपाईँहरू यहाँ पोस्टरमा पनि देख्न सक्नुहुन्छ र उनलाई पछाडिबाट कसैले एउटा छुरा प्रहार गर्न खोजेको पनि देखिन्छ। र अब चलचित्र कस्तो हुन्छ के हुन्छ त्यो त अब अझ अरू कुराहरू आइसकेपछि थाहा भइ नै हाल्नेछ। र यो चलचित्रको सुटिङ अब छिट्टै सुरु हुने बताइएको छ भने अर्को वर्ष यो चलचित्र प्रदर्शनमा ल्याउने पनि जानकारी गराइएको छ। पछिल्लो समय नायक पल शाहको एकदमै चर्चा छ तर एकदमै नेगेटिभ रूपमा चाहिँ चर्चा भइरहेको छ। पल शाहले अभिनय गरेको चलचित्र रामायणले एकदमै राम्रो व्यापार गर्ने भनेर धेरैले अनुमान गरेका थिए तर चलचित्रले राम्रो व्यापार गर्न सकेन, जुन चलचित्र नचल्नुको कारण पल शाहलाई पनि देखाइएको छ। के पल शाहको एउटा चलचित्र नचल्दैमा उनको करियर सकिएको हो? अहिले पछिल्लो समय त्यसरी नै सामाजिक सञ्जालमा धेरैले कुराहरू गरिरहेका छन्, कमेन्टहरू पनि त्यस्तै आइरहेको छ। तर तपाईँलाई जानकारी गरौँ, कुनै पनि एउटा नायकको एउटा चलचित्र नचल्दैमा उसको करियर भने सकिँदैन। पल शाहले एकदमै राम्रा चलचित्रहरू पनि दिएका छन् विगतमा तर एउटा घटनाले उनको करियर नै सकिने भन्ने कुरा चाहिँ हुँदैन। योभन्दा अगाडि पनि नायक अनमोल केसीले छड्के चलचित्र गरिसकेपछि जब त्यो चलचित्र प्रदर्शनमा आयो त्यति बेला पनि अनमोल केसीको एकदमै आलोचना भएको थियो, अब अनमोल सकियो भनेर पनि धेरैले भनिरहेका थिए। र अहिले त्यही कुराहरू पल शाहलाई भनिरहेका छन्, पल शाहको अब करियर सकियो, अब उनी चल्दैनन्, यति ठुलो अपेक्षा गरेको फिल्म पनि नचलेपछि पल शाहलाई अब चलचित्र क्षेत्रमा टिक्न एकदमै गाह्रो हुन्छ भनेर पनि भनिरहेका छन्। तपाईँलाई जानकारी गरौँ, पल शाहको हातमा यति धेरै चलचित्रहरू छ, पछिल्लो समय उनले चलचित्र कल्ली छोडेपछि त झनै एकदमै चर्चा
पल शाहको करियर सकिएको बारेमा धेरै चर्चा हुन थालेको छ। कल्ली चलचित्रबाट पल शाह बाहिरिनुलाई चलचित्र रामायण नचलेर त्यसै गरी चलचित्र कल्लीमा अन्य जति पनि कलाकारहरू छन् उनीहरूले पल शाहसँग काम गर्न नमानेर भनेर पनि यस्ता कुराहरू पनि आइरहेका छन्। तर तपाईँहरूलाई हामीले अगाडिको चियो चर्चामा पनि बताइसकेका छौँ कि पल शाहको तिहारपछि अर्को एउटा चलचित्रको सुटिङ सुरु हुँदैछ, जसले गर्दा उनले चलचित्र कल्ली छाडेका हुन्। उनले किनभने त्यो चलचित्रको पहिला नै उनले सम्झौता गरिसकेका थिए र त्यो चलचित्र पहिला नै गर्ने भनेर निर्माण टिमसँग कुरा गरिसकेका थिए, जसले गर्दा उनलाई त्यो चलचित्र छाड्न गाह्रो परेको थियो। त्यसैले गर्दा उनले कल्ली छाडेका हुन्, यो पल शाहले नै भित्री रूपमा बताएका पनि छन्। र तपाईँलाई जानकारी गरौँ, पल शाहको हातमा यति धेरै चलचित्र छ, अब उनको हातमा मोहर त्यसै गरी मायाका रङहरू अवतार त्यसै गरी अन्य थुप्रै चलचित्रहरू उनको हातमा रहेको छ। र अब उनको आउने चलचित्रहरू कुनै एउटा चल्यो भने फेरि पल शाहको स्टारडम चल्यो भनेर अहिले जसले कुरा काटिरहेका छन् तिनीहरूले नै भन्नेछन्। त्यसै गरी तपाईँलाई जानकारी गरौँ, जब पल शाह जेलबाट बाहिर आए त्यसपछि उनको पहिलो रिलिज भएको चलचित्र पुजार सार्की थियो र पुजार सार्की एकदमै राम्रो चल्यो। र पुजार सार्की चलिसकेपछि यो चलचित्र चल्नुमा पल शाहकै हात छ, पल शाहकै क्रेजले यो चलचित्र चल्यो भनेर त्यति बेला सबैले भने। तर अहिले आएर रामायण नचल्दा पल शाहले गर्दा चलेन, पल शाहको त्यो घटनाले गर्दा चलचित्रलाई असर पर्यो भनेर पनि भनिरहेका छन्। तर जब अब फेरि पल शाहको चलचित्र कुनै एउटा चल्छ त्यसपछि यी सबैले नै पल शाहको क्रेज यस्तो रहेछ उस्तो रहेछ, पल शाहको स्टार देखियो भनेर भन्नेछन्। नेपाली चलचित्र क्षेत्रमा मात्र होइन, बलिउड हलिउडमा पनि यस्तै हो। जब शाहरुख खानको पनि केही चलचित्रहरू नचल्दा अब शाहरुख खानको करियर नै सकिएको भनेर सबैले बताएका थिए, तर शाहरुख खानले यसरी कमब्याक गरे कि अहिले उनका चलचित्रहरूले रेकर्ड समेत राखेका छन्। त्यसैले गर्दा हामीले कुनै पनि कलाकारको एउटा चलचित्र नचल्दैमा उसको करियर नै सकियो भनेर झन् प्रेसर दिने काम नगरौँ, उसलाई राम्रोसँग काम गर्न दिउँ र उसको आगामी चलचित्रमा अझ उसले झनै मेहनत गर्छ र एउटा राम्रो चलचित्र पक्कै पनि आउनेछ पल शाहको। हामी पल शाहलाई राम्रोसँग यी कुराहरू केही पनि नसुनिकन चलचित्रमा फोकस गर्न, चलचित्रमा मेहनत गर्न आग्रह गर्छौँ र राम्रो राम्रो चलचित्रहरू खेल्न पनि आग्रह गर्छौँ। कुनै समयको एकदमै हिट जोडी नायक उत्तम प्रधान र नायिका निरुता सिंह हिजो मङ्गलबार काठमाडौँ आएका छन् र उनीहरू अब 12 वर्षपछि एकसाथ काम समेत गर्दैछन्। तपाईँलाई जानकारी गरौँ, उत्तम प्रधान र निरुता सिंहको मुख्य भूमिका रहेको चलचित्र दर्पण छायाले ब्लकबस्टर व्यापार गरेको थियो र अझै पनि यो चलचित्र धेरैले हेर्ने गर्छन् सम्झने गर्छन्। एउटा कालजयी चलचित्र थियो र त्यसपछि उत्तम र निरुताले लहना, अजम्बरी नाता लगायतका केही चलचित्रहरूमा काम गरेका थिए र अब उनीहरूले 12 वर्षपछि एकसाथ काम गर्दैछन्। एउटा म्युजिक भिडियोमा उनीहरूको काम हुँदैछ जसको सुटिङको लागि निरुता सिंह र उत्तम प्रधान काठमाडौँ आएका हुन्। तपाईँलाई जानकारी गरौँ, उत्तम प्रधान भने सिक्किममा बस्छन्, त्यसै गरी निरुता सिंह भने मुम्बईमा बस्छन् र उनीहरू अब बुझ्नमा अनुसार 3 दिनको लागि काठमाडौँ आएका हुन्। एउटा गीत रहेको छ, यो जुनी यस्तै भयो भन्ने एउटा गीतमा उनीहरूले काम गर्न लागेका हुन्, जसमा बबी लिम्बूको शब्द रहेको छ भने हरि लम्सालको सङ्गीत रहेको छ, त्यसै गरी यसमा उदयराज पौडेलको सङ्गीत संयोजन छ भने यो गीतलाई केशव भावुकले स्वर दिएका छन्। त्यसै गरी यो गीतको जुन भिडियो छ त्यसलाई भने मिराज आचार्यले निर्देशन गर्दैछन् र यो गीतको सुटिङ भने चितलाङमा हुँदैछ र यही सुटिङको लागि उनीहरू काठमाडौँ आएका हुन्। र अब दर्शकहरू यो कुरा लिएर निकै नै एक्साइटेड छन्, किनभने एउटा हिट जोडीलाई फेरि एउटा गीतमा भए पनि दर्शकहरूले हेर्न पाउँदैछन्। नायिका नीति शाहलाई सुरुमा चलचित्र खेल्न नै एकदमै गाह्रो भयो, तर जब उनले चलचित्र साइन गरिन् त्यसपछि उनको हातमा अहिले चलचित्रहरूको लाइन लागेको छ। पहिलो चलचित्र खजुरे बोरो फ्लप हुँदा पनि नीति शाहको हातमा भने फिल्मको कमी छैन, उनलाई दिनहुँ जसो नयाँ नयाँ चलचित्रहरूको अफर आइ नै रहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, नीति शाह अभिनीत चलचित्र ज्वाइँ साहब यही असोजको 24 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउँदैछ। त्यसपछि नीति शाहको हातमा पल शाहसँग मोहर भन्ने चलचित्र छ, त्यसै गरी सबिर श्रेष्ठको निर्देशनमा बन्ने चलचित्र रुखान छ, त्यसै गरी राजेश हमालले कम्ब्याक गर्न लागेको चलचित्र नरसिम्हा अवतार पनि छ।
र यसै क्रममा अब नीतीश शाहलाई अर्को एउटा चलचित्रबाट पनि अफर आएको छ र उनले मौखिक रूपमा सम्झौता गरिसकेकी छिन् भने अब केही दिनमा नै लिखित सम्झौता पनि हुँदैछ। तपाईँलाई जानकारी गरौँ, सिमोज सुनवारले निर्देशन गर्न लागेको चलचित्र अज्ञातमा नीतीश शाहको इन्ट्री भएको छ। योभन्दा अगाडि चलचित्रमा सौगात मल्ल र अनुविक्रम साई अनुबन्धित भइसकेका छन्। चलचित्र अज्ञातको सुटिङ भने अब माघपछि नेपाल त्यसै गरी सिक्किममा हुने बताइएको छ भने अर्को वर्षको दसैँमा फुलपातीको दिनबाट चलचित्र रिलिज गरिने बताइएको छ। पछिल्लो समय बलिउडमा हरर फिल्म बन्ने क्रम एकदमै बढेको छ, त्यसै गरी अब नेपालमा पनि हरर फिल्म बन्न थालेका छन्। नायिका प्रियङ्का कार्कीको मुख्य भूमिका रहने गरी चलचित्र ममीको हिजो मङ्गलबार मात्र शुभ मुहूर्त गर्दै चलचित्रको सुटिङ सुरु गरिएको छ। समर निरोलाको निर्देशनमा बन्न लागेको चलचित्र मम्मीलाई लोकराज जोशी र पूर्णिमा जोशीले निर्माण गर्न लागेका हुन्। त्यसै गरी यो चलचित्रको लेखनमा समर निरोलासँगै पूर्णिमा जोशी पनि रहेकी छिन् र चलचित्रमा प्रियङ्का कार्की, सुलक्षण भारती त्यसै गरी दिया मास्केको मुख्य भूमिका रहनेछ भने अन्य थुप्रै कलाकारहरू पनि रहेका छन्। यो चलचित्रको हिजोबाट सुटिङ सुरु भइसकेको छ भने अर्को वर्ष प्रदर्शनमा आउनेछ। यसरी आज हामीले तपाईँहरूलाई चियो चर्चामा विभिन्न कुराहरूको बारेमा जानकारी गरायौँ। तपाईँहरूलाई आजको चियो चर्चा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामी फेरि भोलि अर्को चियो चर्चा लिएर आउनेछौँ। यति भन्दै म मेरा क्यामेरा पर्सन सरोज मोक्तान र एडिटर राज मल्लसँगै बिदा हुन चाहन्छु। नमस्ते।